निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामी एकाइ 13 सूचना तथा सञ्चार प्रविधिबाट महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। र स्वास्थ्यमा अलिकति समस्या भएको कारणले स्वरमा अलिकति समस्या आइरहेको छ। यहाँहरूले स्वरतर्फ नगएर कन्टेन्टतर्फ मात्रै आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोला। बाँकी हामी प्रश्नबाटै अघि बढ्न चाहन्छौँ। पहिलो प्रश्न हेरौँ। कम्प्युटरका उत्पत्तिका सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक रहेको छ? अप्सनहरू: अप्सन क कम्प्युटरको विकासको आधार अबाकस हो। अप्सन ख कम्प्युटरका आविष्कारकर्ता चार्ल्स ब्याबेजलाई मानिन्छ। अप्सन ग चार्ल्स ब्याबेजले बनाएको कम्प्युटरमा प्रोग्राम निर्माणको कार्य लेडी अगस्टाले गरेकी थिइन्। र अप्सन घ माथिका सबै ठिक। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है, जो कम्प्युटरका आविष्कारकर्ता चाहिँ चार्ल्स ब्याबेजलाई मानिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। तलका मध्ये कम्प्युटरका पिता अर्थात् फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? अप्सनहरू हेरौँ। अप्सन क माइकल फाराडे, अप्सन ख चार्ल्स डार्विन, अप्सन ग चार्ल्स ब्याबेज र अप्सन घ हेनरी जेम्स। पक्कै पनि यहाँहरूले पहिलो प्रश्न अर्थात् 1 नम्बरको प्रश्नलाई अध्ययन गरेर दोस्रो प्रश्न पक्कै मिलाउनु भयो होला, किनकि लगभग मेल खान जान्छ। कम्प्युटरका आविष्कारकर्ता भन्नु र फादर अफ कम्प्युटर भन्नु चाहिँ एउटै हो। अप्सन ग चाहिँ सही उत्तर रहेको छ यसको है। चार्ल्स ब्याबेजलाई चाहिँ फादर अफ कम्प्युटर भनेर चिनिन्छ। त्यस्तै तेस्रो प्रश्न। चार्ल्स ब्याबेजले स्मरण एकाइ अक्षरहरू भण्डारण गरिराख्ने डिफरेन्स इन्जिन नामको जुन इन्जिन निर्माण कहिले गरेका थिए है? चार्ल्स ब्याबेजले स्मरण एकाइहरू भण्डारण गरिराख्ने डिफरेन्स इन्जिन नामको निर्माण चाहिँ कहिले गरेका थिए? अप्सनहरू हेरौँ। अप्सन क सन् 1722, अप्सन ख सन् 1732, अप्सन ग सन् 1822 र अप्सन घ सन् 1832। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो सन् 1822 मा चाहिँ यो चार्ल्स ब्याबेजले डिफरेन्स इन्जिनको चाहिँ निर्माण गरेका थिए। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ है। चौथो प्रश्न रहेको छ। तलका मध्ये कुन कम्प्युटरको हार्डवेयर अन्तर्गत पर्दैन है? तलका मध्ये कुन कम्प्युटरको हार्डवेयर अन्तर्गत पर्दैन? अप्सन क माउस, अप्सन ख प्रिन्टर, अप्सन ग अफिस प्याकेज र अप्सन घ मोनिटर। सजिलो प्रश्न रहेको छ, एकदमै सबैले मिलाउनु भयो होला यो प्रश्न। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो अफिस प्याकेज चाहिँ यो हार्डवेयर अन्तर्गत पर्दैन, यो चाहिँ कम्प्युटर प्रोग्रामिङ सफ्टवेयर हो। त्यस्तै अब पाँचौँ प्रश्न हेरौँ। तलका मध्ये कुन इनपुट डिभाइस अन्तर्गत पर्दछ? इनपुट डिभाइस अन्तर्गत पर्दछ। अप्सन क मोनिटर, अप्सन ख प्रिन्टर, अप्सन ग स्पिकर र अप्सन घ स्क्यानर। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। स्क्यानर चाहिँ यो इनपुट डिभाइस अन्तर्गत पर्दछ, किनकि स्क्यानरले चाहिँ बाहिरको डेटाहरूलाई स्क्यान गरेर चाहिँ भित्र पठाउने काम गर्छ भने बाँकी चाहिँ मोनिटरले चाहिँ जुन सबै कुराहरू देखाउने काम गर्दछ सफ्टवेयरहरू। अप्सन ख प्रिन्टरमा पनि सफ्ट कपीलाई चाहिँ हार्ड कपीमा रूपान्तरण गर्छ। स्पिकर पनि भित्रको साउन्डलाई बाहिर ल्याउने काम गर्छ भने यो स्क्यानरले चाहिँ बाहिरको जुन डकुमेन्टहरूलाई चाहिँ स्क्यान गरेर भित्र पठाउने गर्दछ। त्यस्तै छैटौँ प्रश्न हेरौँ। तलका मध्ये कुन आउटपुट युनिट अन्तर्गत पर्दैन है? आउटपुट युनिट अथवा आउटपुट डिभाइस अन्तर्गत पर्दैन भनिएको छ। अप्सन क मोनिटर, अप्सन ख माउस, अप्सन ग स्पिकर र अप्सन घ प्रिन्टर। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तर मिलाइसक्नु भयो होला। तलको मध्ये कुन आउटपुट डिभाइस अन्तर्गत पर्दैन भनिएको छ, अर्थात् तलको मध्ये कुन इनपुट डिभाइस हो। यसरी पनि हामीले उत्तरको अनुमान लगाउन सक्छौँ। र यसको सही उत्तर यहाँहरूले पक्कै अनुमान लगाउनु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन ख है। यो माउस चाहिँ यो आउटपुट डिभाइस अन्तर्गत पर्दैन, यो चाहिँ इनपुट डिभाइस हो, किनकि कमान्ड निर्देशन दिने काम यसले गर्दछ। हामी बाहिरबाट चलाउँछौँ र भित्र चाहिँ यसले निर्देशन दिने गर्दछ। त्यसकारण यसलाई चाहिँ हामी आउटपुट डिभाइस मान्दैनौँ, इनपुट डिभाइस अन्तर्गत पर्दछ। सातौँ प्रश्न हेरौँ। तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सनहरू। अप्सन क मोनिटरले हार्ड ड्राइभमा भण्डारण भएका तथ्यहरूलाई स्क्रिनमा देखाउने कार्य गर्दछ।
अप्सन ख कम्प्युटरमा सुरक्षित गरिएका फाइल डकुमेन्टलाई पेपरमा प्रिन्ट गरेर देखाउने कार्य चाहिँ प्रिन्टरले गर्दछ। अप्सन ग सिपियुको पूरा रूप कम्प्युटर प्रोसेसिङ युनिट हो। र अप्सन घ इनपुटबाट डाटा र मोनिटरमा डाटा डिस्प्ले गर्दा मदरबोर्डको आवश्यकता पर्दछ। यहाँहरूले यस्तै खालका लामो प्रश्नलाई चाहिँ केही समय भिडियो पज गरेर पनि यो उत्तरको अनुमान लाउने कोसिस गर्नुहोला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो अर्थात् तलको मध्ये कुन गलत भनाइ भनेको कारणले चाहिँ दिएका मध्ये सही उत्तर र गलत भनाइ चाहिँ यो सिपियुको पूरा रूप कम्प्युटर प्रोसेसिङ युनिट भनिएको छ, यो गलत हो। सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुको पूरा रूप, यो जानिराख्नु होला, कम्प्युटर प्रोसेसिङ युनिट होइन, त्यसकारण यो उत्तर चाहिँ गलत रहेको छ। त्यस्तै 8औं प्रश्न हेरौँ। तलका मध्ये कुन सफ्टवेयर सिस्टम सफ्टवेयर अन्तर्गत पर्दैन है? तलका मध्ये कुन सफ्टवेयर चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गत पर्दैन? अप्सन क प्याकेज सफ्टवेयर, अप्सन ख अपरेटिङ सिस्टम सफ्टवेयर, अप्सन ग युटिलिटी सफ्टवेयर र अप्सन घ ल्याङ्ग्वेज सफ्टवेयर। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। यो प्याकेज सफ्टवेयर चाहिँ सिस्टम सफ्टवेयर अन्तर्गत पर्दैन। यसलाई चाहिँ हामी पछि इन्स्टल गर्न सक्छौँ है। यो जुन प्याकेज सफ्टवेयर अन्तर्गत माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिस, पावर पोइन्ट, एक्सेल यी सबै हुन्छन्, यी प्याकेज सफ्टवेयर हो। यिनीहरूलाई चाहिँ हामी पछि इन्स्टल गर्न सक्ने भएकाले चाहिँ यो एउटा सिस्टम सफ्टवेयर अन्तर्गत पर्दैन। र बाँकी यहाँहरूले बाँकी 3वटा कुरा पनि यहाँबाट जान्न सक्नुहुन्छ कि यो अपरेटिङ सिस्टम सफ्टवेयर हो, त्यस्तै युटिलिटी सफ्टवेयर, ल्याङ्ग्वेज सफ्टवेयर, यो सबै के हुन् त सिस्टम सफ्टवेयर हो भन्ने कुरा चाहिँ यहाँहरूले जान्न सक्नुहुनेछ। त्यस्तै हामी 9औं प्रश्नतर्फ जाउँ। 9औं प्रश्न रहेको छ तलका मध्ये कुन अफिस प्याकेज अन्तर्गत पर्दैन है? तलका मध्ये कुन अफिस प्याकेज अन्तर्गत पर्दैन? वर्ड, फोटोसप, एक्सेल, पावर पोइन्ट। पक्कै पनि यो प्रश्न पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ। र यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो फोटोसप चाहिँ यो प्याकेज अन्तर्गत सफ्टवेयर अन्तर्गत पर्दैन, अर्थात् अफिस प्याकेज अन्तर्गत पर्दैन। अफिस प्याकेजमा चाहिँ वर्ड, एक्सेल र पावर पोइन्ट पर्दछ। त्यस्तै 10औं प्रश्न तलको मध्ये कुन प्रेजेन्टेसन प्रोग्राम हो है? तलको मध्ये कुन प्रेजेन्टेसन प्रोग्राम हो? अप्सनहरू अप्सन क वर्ड, अप्सन ख एक्सेल, अप्सन ग पावर पोइन्ट र अप्सन घ मोनिटर। यो प्रश्न पनि यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो, सजिलो प्रश्न रहेको छ एकदमै है। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ। यो पावर पोइन्ट चाहिँ प्रेजेन्टेसन प्रोग्राम हो। हामीले पावर पोइन्टमा विभिन्न किसिमका भिडियो, त्यस्तै अडियो जोडेर, फोटोहरू जोडेर चाहिँ हामीले एउटा प्रेजेन्टेसन प्रोग्राम चाहिँ तयार गर्न सक्दछौँ। त्यस्तै हामी 11औं प्रश्न हेरौँ। हिसाब किताब गर्न र त्यसको लेखा राख्नको लागि है, हिसाब किताब गर्न र त्यसको लेखा राख्नको लागि प्रयोग गरिने सफ्टवेयर कुन हो? अर्थात् तलको मध्ये कुन चाहिँ सफ्टवेयर उपयोगी हुन्छ भनिएको छ। अप्सनहरू अप्सन क वर्ड, अप्सन ख सिपियु, अप्सन ग एक्सेल र अप्सन घ पावर पोइन्ट। यो प्रश्नलाई पनि त्यति सोच्नुपर्ने प्रश्न चाहिँ म देख्दिनँ, यहाँहरूले पक्कै पनि मिलाइसक्नु भएको छ। र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो एक्सेल चाहिँ हिसाब किताबलाई चाहिँ प्रयोग गर्न बनाइने अथवा बनाइएको एउटा जुन सफ्टवेयर हो। 12औं प्रश्न इन्टरनेटको विकासका सन्दर्भमा तलको मध्ये कुन भनाइ सही छ? अप्सनहरू अप्सन क अमेरिकाको अर्पा नामक संस्थाका डाइरेक्टर लेरी रोबर्टले पकेट स्विचिङमा आधारित प्रणालीको विकास गरेका थिए। अप्सन ख सन् 1972 है, यो 1000 मात्रै भए चाहिँ यसलाई ध्यान दिनु होला। सन् 1972 मा रेट इमिल्सनले इमेलको विकास गरेका थिए। त्यस्तै अप्सन ग सन् 1990 मा CERN अनुसन्धान केन्द्रका वैज्ञानिक टिम बर्नर्स लीले वर्ल्ड वाइड वेब अर्थात् WWW को विकास गरे। र अप्सन घ माथिका सबै ठिक। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ यो अप्सन घ रहेको छ है, माथिका सबै ठिक। त्यस्तै प्रश्न नम्बर 13 हेरौँ। तलका मध्ये इन्टरनेटको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो? अप्सनहरू अप्सन क फुर्सदको समय बिताउनु, अप्सन क सूचना र सञ्चारको कार्य गर्नु, अप्सन ग मनोरञ्जन प्राप्त गर्नु र अप्सन घ तस्बिरको खोजी गर्नु। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला
र यस प्रश्नको सही उत्तर भनेको चाहिँ अप्सन ख हो है। यो इन्टरनेटको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो? यो फाइदा त सबै फाइदा हो। फुर्सदको समय पनि बिताउन सकिन्छ, मनोरञ्जन पनि गर्न सकिन्छ, कुनै पनि तस्बिरको खोजी पनि हुन्छ। तर महत्त्वपूर्ण फाइदा भनेको चाहिँ सूचना र सञ्चारको कार्य गर्नु चाहिँ यो इन्टरनेटको के हो त? सबैभन्दा महत्त्वपूर्ण फाइदाको पक्ष हो। 14औं प्रश्न हेरौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका तलको मध्ये कुन मितिमा जारी गरिएको हो? अप्सनहरू अप्सन क 2067, अप्सन ख 2068, 2069 र 2070। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो 2068 मा चाहिँ लागू गरिएको थियो यो शिक्षामा सूचना तथा सञ्चार प्रयोग सम्बन्धी जुन निर्देशिका। त्यस्तै 15औं प्रश्न। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशकको उद्देश्य तलको मध्ये कुन हो है? अप्सनहरू अप्सन क शहरी तथा ग्रामीण, सुगम तथा दुर्गम र निजी तथा सामुदायिक विद्यालयहरूबीच देखिएको डिजिटल डिभाइस कम गर्ने। अप्सन ख विश्वव्यापी रूपमा उपलब्ध शैक्षिक स्रोत सामग्रीमा इन्टरनेट वा सिडी हस्तान्तरण मार्फत विद्यालय एवं विद्यार्थीहरूको पहुँचमा विस्तार गर्ने। अप्सन ग अध्ययन एवं शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने। र अप्सन घ माथिका सबै भनिएको छ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ रहेको छ है। माथिका सबै चाहिँ ठिक रहेको छ। त्यस्तै हामी 16औं प्रश्नमा जाउँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिकाले गरेको छ। अप्सनहरू अप्सन क राष्ट्रिय योजना आयोगका सदस्य शिक्षा हेर्ने। अप्सन ख सचिव जिल्ला जुन शिक्षा मन्त्रालयको। अप्सन ग सचिव विज्ञान तथा प्रविधि मन्त्रालयको। र अप्सन घ सचिव जो चाहिँ सूचना तथा सञ्चार मन्त्रालयको। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो राष्ट्रिय योजना आयोगका सदस्य जसले चाहिँ शिक्षा हेर्छ उनै शिक्षामा सूचना तथा सञ्चार प्रविधिको निर्देशक समितिको चाहिँ अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यस्तै हामी 17औं प्रश्नमा जाउँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको सचिव को रहने व्यवस्था शिक्षामा सूचना तथा सञ्चार प्रविधि जुन निर्देशकले गरेको छ भनिएको छ। सूचना तथा जुन सचिवको रहने माथिल्लोमा चाहिँ अध्यक्षको रहने व्यवस्था थियो। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशकको समितिको अध्यक्ष को भन्ने। यसमा चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको चाहिँ सचिवको रहने व्यवस्था रहेको छ भनिएको छ। अप्सनहरू अप्सन क सचिव जो शिक्षा मन्त्रालयको। अप्सन ख राष्ट्रिय योजना आयोगका सदस्य जसले शिक्षा हेर्ने गर्दछ। अप्सन ग सचिव जो विज्ञान तथा प्रविधि मन्त्रालयको। र अप्सन घ महासचिव अनुगमन तथा मूल्याङ्कन महाशाखा शिक्षा मन्त्रालयको। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको पनि हामी अब सही उत्तरतर्फ जाउँ। अप्सन घ चाहिँ सही उत्तर रहेको छ है। महासचिव जो चाहिँ अनुगमन तथा मूल्याङ्कन महाशाखा शिक्षा मन्त्रालयको जुन महासचिव हुन्छ ऊ चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको चाहिँ सचिव हुने गर्दछ। त्यस्तै सचिव हुने गर्दछ। यसमा चाहिँ अलिकति एन्सरलाई फेरि गरौँ है। एन्सरलाई हामी फेरि हाइलाइट गरौँ। यो तलतिर पनि हाइलाइट भएछ। जुन सही उत्तर चाहिँ यो अप्सन घ है। अप्सन घ सचिव अनुगमन तथा मूल्याङ्कन महाशाखा शिक्षा मन्त्रालयको जो चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको चाहिँ सचिव हुने गर्दछ। त्यस्तै 18औं प्रश्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिमा जम्मा कति सदस्य हुने व्यवस्था रहेको छ? अप्सन क 7 जना, अप्सन ख 9 जना, अप्सन ग 13 जना र अप्सन घ 15 जना। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग है। 13 जना चाहिँ हुने गर्दछन्। त्यस्तै 19औं प्रश्न हेरौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका शिक्षा मन्त्रालयले तलको मध्ये कुन अपेक्षा पूरा गर्न जारी गरेको हो है? अप्सनहरू अप्सन क
2009 देखि 2015 ले अगाडि सारेको नीति अनुरूप सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न। अप्सन ख शहरी तथा ग्रामीण, सुगम तथा दुर्गम र निजी तथा सामुदायिक विद्यालयहरूबीच देखिएको शैक्षिक गुणस्तरको दूरी घटाउन। अप्सन ग विश्व ज्ञान भण्डारमा विद्यार्थीको पहुँच विस्तार गरी उनीहरूको सिकाइको दायरा फराकिलो पार्न। र अप्सन घ माथिका सबै भनिएको छ। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। अप्सन घ माथिका सबै चाहिँ सही उत्तर रहेको छ है। यी लामो प्रश्नहरूलाई चाहिँ यहाँहरूले केही बेर चाहिँ भिडियो पज गरेर भए पनि अध्ययन गरेर चाहिँ उत्तर मिलाउने कोसिस पक्कै पनि गर्नुहोला है। यसो गर्दा चाहिँ तपाईहरूलाई नै फाइदा हुनेछ। 20औं प्रश्न हेरौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन रहेको छ? अप्सनहरू। अप्सन ख शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने। अप्सन ख विद्यालय एवं शिक्षण संस्थामा सूचना प्रविधिको पहुँच विस्तार गर्न विभिन्न मन्त्रालय एवं सम्बद्ध निकायहरूबीच चाहिँ समन्वय गर्ने। अप्सन ग शिक्षामा सूचना प्रविधिको प्रयोगबारे पर्न आएका समस्या समाधानको निमित्त विभिन्न मन्त्रालय, निकाय र मातहत समितिलाई चाहिँ मार्गनिर्देशन गर्ने। अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ माथिका सबै रहेको छ है। सही उत्तर यहाँहरूले भिडियो पज गरेर पक्कै अध्ययन गर्नु होला राम्रोसँग। त्यस्तै 21औं प्रश्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष है, जसमा अप्सनहरू। अप्सन क सचिव शिक्षा मन्त्रालय। अप्सन ख महानिर्देशक शिक्षा विभाग। अप्सन ग सचिव सूचना तथा सञ्चार मन्त्रालय र अप्सन घ प्रतिनिधि राष्ट्रिय योजना आयोग। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है, जुन शिक्षा मन्त्रालयको सचिव चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। 22औं प्रश्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? यो प्रश्न अगाडि पनि आइसकेको छ भन्नु होला। यो प्रश्न अगाडि आएको छैन है। कतिपय व्यक्तिहरूले नबुझेरै कमेन्ट गर्नुहुन्छ, प्रश्न नबुझेरै। यो प्रश्नमा भन्न खोजिएको चाहिँ प्रयोग व्यवस्थापन समितिमा कतिजना सदस्य हो भने हामीले यहाँभन्दा अगाडि छलफल गरेको प्रश्न भनेको चाहिँ निर्देशक समितिमा कतिजना भन्ने हो है। यो प्रयोग व्यवस्थापन समिति र निर्देशक समिति फरक हो। यहाँहरूले ध्यान दिनु होला, बुझेर मात्रै कमेन्ट यहाँहरूले गर्नु होला पक्कै पनि है। अगाडि हामीले जुन गरेका थियौँ निर्देशक समितिमा चाहिँ 13 जना थिए भने यो प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है, 15 जना। यो प्रयोग व्यवस्थापन समितिमा चाहिँ 15 जना रहने व्यवस्था छ। यो तल्लो पनि त्यही हो साथीहरू, प्रयोग व्यवस्थापन र निर्देशक समिति फरक हो। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ भनिएको छ। अगाडि छलफल गरेको जुन निर्देशक समितिमा चाहिँ फरक थियो। अप्सनहरू हेरौँ। अप्सन क महानिर्देशक शिक्षा विभाग। अप्सन ख निर्देशक योजना तथा अनुगमन शाखा शिक्षा विभाग। अप्सन ग सचिव शिक्षा मन्त्रालय र अप्सन घ प्रतिनिधि जो चाहिँ राष्ट्रिय योजना आयोगको। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। सही उत्तरतर्फ जाउँ। अप्सन ख चाहिँ सही उत्तर रहेको छ, निर्देशक जो चाहिँ योजना तथा अनुगमन महाशाखा जसले चाहिँ शिक्षा हेर्ने गर्दछ, अर्थात् शिक्षा विभागको। त्यस्तै हामी 24औं प्रश्नमा जाउँ है। 24औं प्रश्नमा रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको कार्य अन्तर्गत तलको मध्ये कुन पर्दछ? अगाडि पनि हामीले छलफल गरेका छौँ जुन निर्देशक समिति को कार्य अन्तर्गत भनेर। यो चाहिँ प्रयोग व्यवस्थापन समितिको कार्य अन्तर्गत हो। अप्सन क शैक्षिक संस्थामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी पूर्वाधार विकास गर्ने। अप्सन ख शैक्षिक संस्थाहरूमा इन्टरनेट सुविधा विस्तार गर्ने। अप्सन ग विद्यालय पाठ्यक्रममा आधारित अन्तर्क्रियात्मक डिजिटल शिक्षण सिकाइ सामग्रीहरू विकास र प्रयोग व्यवस्था मिलाउने। अप्सन ख घ माथिका सबै भनिएको छ। पक्कै पनि यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो। माथिका सबै चाहिँ सही उत्तर रहेको छ है। त्यस्तै हामी 25औं प्रश्नमा जाउँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ, जसमा अप्सन रहेका छन्। अप्सन क जिल्ला शिक्षा अधिकारी। अप्सन ख जिल्ला शिक्षा समितिको अध्यक्ष। अप्सन ग
जिल्ला नेपाल टेलिकमको प्रमुख र अप्सन घ जिल्ला स्थित शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्रको प्रमुख। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तरतर्फ जाउँ हामी। सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो जिल्ला शिक्षा अधिकारी चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै हामी 26औं प्रश्नमा जाउँ है। 26औं प्रश्न रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको सहसचिव को रहने व्यवस्था रहेको छ है। जिल्ला कार्यान्वयन समितिको सहसचिव को रहने व्यवस्था रहेको छ। अप्सन क जुन नेपाल टेलिकमको प्रमुख है, जिल्ला प्रमुख। अप्सन ख जिल्ला स्थित शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्रको प्रमुख। अप्सन ख जिल्ला शिक्षा समितिको अध्यक्ष र अप्सन घ जिल्ला शिक्षा अधिकारी। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ख रहेको छ है। जिल्ला स्थित शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्रको प्रमुख चाहिँ यो शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको चाहिँ सदस्य सचिव हुने व्यवस्था रहेको छ। त्यस्तै हामी 27औं प्रश्न शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ। अप्सनहरू अप्सन क 11, अप्सन ख 6 जना, अप्सन ग 7 जना र अप्सन घ 9 जना। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला। यसको सही उत्तरतर्फ जाउँ हामी ढिला नगरिकन। अप्सन ग 7 जना चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै 28औं प्रश्न शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिमा कतिजना मनोनित सदस्य रहने व्यवस्था रहेको छ भनिएको छ। अप्सनहरू अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना र अप्सन घ 4 जना। कहिलेकाहीँ यहाँहरूलाई प्रश्न यस्तै भित्रभित्रबाट पनि सोध्ने गर्दछ है। यहाँहरूले ध्यान दिनु होला। र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। 2 जना चाहिँ मनोनित सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै हामी अब 29औं प्रश्नमा जाउँ। 29औं प्रश्न रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको काम, कर्तव्य र अधिकार तलको मध्ये कुन हो भनिएको छ। अप्सन क जिल्लाभित्रका विद्यालय एवं शैक्षिक संस्थाहरूमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको व्यवस्था मिलाउने। अप्सन ख जिल्लाभित्र सूचना तथा सञ्चार प्रविधिको सञ्चालन गर्ने सेवा प्रदायक बीच समन्वय गर्ने। अप्सन ग जिल्लाभित्र सूचना तथा सञ्चार प्रविधिको सञ्चालन गर्ने सबै विद्यालय र केन्द्रीय जुन सबरबीच प्रत्यक्ष सम्पर्क हुने गरी जिल्ला सदरमुकाम स्थित शैक्षिक तालिम केन्द्र वा अगुवा स्रोत केन्द्रमा जिल्ला सर्भरका स्थापनाका साथै जिल्लालाई ई पुस्तकालयको सञ्चालनको व्यवस्था मिलाउने। अप्सन घ माथिका सबै भनिएको छ। पक्कै पनि यसको उत्तर माथिका सबै नै रहेको छ। एकदमै लामो प्रश्न रहेको छ। एकचोटि यहाँहरूले भिडियोलाई पज गरेर पक्कै पनि अध्ययन गरेर मात्रै उत्तरतर्फ अगाडि बढ्नु होला है। हामी अध्ययन गर्न थाल्यो भने दोबरदोबर एकदमै लामो हुन जान्छ है भिडियो। त्यस्तै अब हामी 30औं प्रश्नमा जाउँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिका सम्बन्धमा पाठ्यक्रम विकास केन्द्रले तलको मध्ये कुन कुन कार्य गर्दछ। अप्सनहरू अप्सन क शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको निमित्त पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित डिजिटल शिक्षण सिकाइ सामग्रीको तयार गर्ने। अप्सन ख खुल्ला स्रोतमा आधारित सिकाइ सामग्रीको खोजी गरी राष्ट्रिय पाठ्यक्रम अनुकूल गर्ने। अप्सन ग तयार भएका डिजिटल शिक्षा विभागमा स्थापित ई पुस्तकालय सर्भरमा राखी सञ्चालन समितिका सबै विद्यार्थी एवं जिज्ञासुहरूको पहुँच पुर्याउने। र माथिका सबै भनिएको छ। पक्कै पनि यसको उत्तर चाहिँ माथिका सबै नै रहेको छ है। यहाँहरूले चाहिँ यस प्रश्नलाई पनि राम्रोसँग अध्ययन गरेर मात्रै एन्सरतर्फ लाग्नु होला। आजलाई हामी यति प्रश्न छलफल गर्छौँ। अलिकति यो घाँटीमा समस्या भइरहेको कारणले चाहिँ हामी त्यति बोल्न सकिरहेको अवस्था छैन है। स्वरमा त्यति खुलस्त आएको छैन। तैपनि यहाँहरूले कन्टेन्टलाई फोकस गर्नु होला भन्ने आशा हामीले लिएका छौँ। बाँकी क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ है। केही समय मात्र बाँकी छ अब इक्जाम आउनलाई। हामीले आइक्यू क्लासहरू आएन भन्नुहुन्छ साथीहरूले। हामीले आइक्यू क्लासहरू पहिले नै समावेश गरिसकेका छौँ है। जसमा केही 2-3वटा खण्ड चाहिँ बाँकी छ। नत्र प्राय खण्डहरू चाहिँ हामीले सिरिज, त्यस पछाडि समरूपता, शब्द ज्ञान परीक्षण, यी सबै आइक्यूका क्लासहरू चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। च्यानलमा गएर प्लेलिस्टमा गएर आइक्यू क्लास भन्ने एउटा छुट्टै प्लेलिस्ट छ, त्यहाँ गएर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। बाँकी अन्य भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त।
नमस्कार।